यसैया 43 अध्याय 16 देखि 21 पद। परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनु हुने, शक्तिशाली सागरमा मार्ग बनाउनु हुने, रथहरू र घोडाहरू, सेना र थप सेनालाई एकैसाथ निकाल्नु हुने, तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिरहेका थिए, सलेदो निभाए झैँ निभाएका थिए। बितेका कुरालाई भुल, उहिलेका कुरालाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटोकोसेराहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। प्रभुले वचन पढाइमा आशिष दिउन्। हामी अझै पनि नयाँ वर्षको छेकोमा छौँ। आफूलाई समयसँगै परिवर्तन गर्न सकिएन भने नयाँ वर्ष आफैमा केही पनि होइन। यो त समयको एउटा चक्र मात्रै हो। नयाँ वर्ष त मात्र अर्थपूर्ण हुँदछ जब हामी यसलाई परिवर्तन गर्ने मौकाको रूपमा लिँदछौँ। समयले हामीलाई परिवर्तन गर्ने होइन, तर परिवर्तन हुनको लागि हामीलाई मौका दिँदछ। नयाँ वर्ष मान्दैमा हामी परिवर्तन हुने पनि होइनौँ। सायद नेपालीहरूले जतिको नयाँ वर्ष मान्ने समुदाय संसारमा अरू नहोलान्। यहाँ 100 भन्दा बढी जातीय समुदायहरू छन्। प्राय हरेक जातिहरूको आफ्नै नयाँ वर्षहरू छन्। नयाँ होस् भन्नको लागि हामीलाई परमेश्वरले दिनुभएको मौका हो। ताजा होस्, नयाँ होस्, अनि जीवनलाई हेर्ने हाम्रो दृष्टिकोण बदल्नको लागि, त्यो पनि सही ढङ्गले बदल्नको लागि हामीलाई दिइएको मौका हो। त्यो चाहिँ समय। हामी नयाँ वर्ष मान्दाखेरि यी कुराहरूलाई हामीले थाहा गरेको हुनुपर्दछ। परिवर्तन भन्ने कुरो भित्रबाट आउने हो, बाहिरबाट आउने होइन। बाहिर कपडा लगाएपछि चाहिँ हामीमा नयाँ रूप देखिन सक्दछ। परिवर्तन त्यसरी आउँदैन। हामीमा परिवर्तन चाहिँ भित्रबाटै आउँदछ। परिवर्तन गर्ने कि नगर्ने भन्ने कुरा पनि तपाईँमा भर पर्ने कुरा हो। यसको लागि कतिपल्ट कठोर निर्णय लिनुपर्ने हुन्छ। र समयको कुरा गर्दाखेरि वा नयाँ वर्षको कुरा गर्दाखेरि हामीलाई परिवर्तन गर्नको लागि निर्णय लिने मौका दिइएको छ भन्ने कुरालाई पनि बिर्सनु हुँदैन। अहिलेको जुन खण्ड हामीले पढ्यौँ, यो खण्डले इस्राएलीहरूको बडो नाजुक अवस्थालाई व्याख्या गर्दछ। किनकि तिनीहरू परमेश्वरको दृष्टिमा अनाज्ञाकारी भएको कारणले गर्दाखेरि उहाँले तिनीहरूलाई एउटा दुष्ट बेबिलोन नाम गरेको साम्राज्यको शासकलाई उठाउनु भयो र तिनीहरूले इस्राएलहरूलाई कब्जा गरेर बेबिलोनमा लगेका छन् र कतिजना छोडिएको कुरा पनि हामी पढ्दछौँ। विचार गर्नुहोस् त, परमेश्वरले प्रेम गर्नुभएका जातिहरू एउटा दुष्ट शासकको अधीनमा परेको छ। किन त्यस्तो हुन दिनुभयो भन्ने प्रश्न पनि हामीलाई उठ्दो हो। हुन दिनुहुन्छ उहाँले। किन भन्नुहुन्छ भने उहाँको प्रेमलाई बुझाउनको लागि। जब दुष्ट शासकको अधीनमा पर्दछ तब तिनीहरू कठिनमा पर्दछन्। दासत्वमा परेपछि उनीहरूको आफ्नो स्वतन्त्र इच्छा चलाउन पाउँदैन। परमेश्वरको उपस्थितिमा हुँदाखेरि तिनीहरूले जुन मौका पाएका थिए त्यो मौका कुनै दुष्ट शासकको अधीनमा पर्दाखेरि पाउँदैनन्। दुष्ट शासकको त्यो दुष्टाइबाट परमेश्वरले सिकाउन चाहनुहुन्छ कि वास्तवमा परमेश्वरले हामीलाई प्रेम गर्नुभएको रहेछ। कहिलेकाहीँ यस्तो पनि लाग्छ, दुष्ट कुरालाई चलाएर उहाँले
असल के हो भन्ने कुरा पनि सिकाउन चाहनुहुन्छ। इस्राएलहरूलाई परमेश्वरले त्यसो गर्नुभएको पनि हो, तर त्योभन्दा पनि अझ ठुलो कुरा चाहिँ दुःख कष्टको माध्यमबाट परमेश्वर कस्तो भलाकारी हुनुहुन्छ भन्ने कुरालाई बुझाउन खोज्नुभएको हो। अहिले हामी यस्तो अवस्थाको चर्चा गर्दैछौँ कि परमेश्वरले इस्राएलहरूलाई विगत भुल्नु भनेर सम्झाउँदै हुनुहुन्छ। किन विगत भुल्नु पर्यो भन्नुहुन्छ भने अहिले उनीहरू कैदमा छन्। कैदमा परेको कारणले गर्दाखेरि निराशमा छन्। दुःखको कुरा चाहिँ के भन्नुहुन्छ भने फुर्सदमा हुँदाखेरि यिनीहरूले आफ्नो जीवन पापमा बिताए, अहिले कैदमा पर्दाखेरि परमेश्वरले त्याग्नुभयो भनेर गुनासो पनि गर्दैछन्। यस्तै बेलामा यशाया अगमवक्ताले परमेश्वरबाट आउन लागेको नयाँ आशाको घोषणा गर्दैछन्। त्यो उहाँको आशा वा उहाँले दिनुभएको त्यो प्रतिज्ञा पुरा हुनको लागि इस्राएलीहरूले पर्खनु पर्थ्यो, त्यो पनि अर्काको देशमा रहेर। परमेश्वर अझै पनि नयाँ तरिकाले इस्राएलीहरूलाई डोर्याउन चाहनुहुन्छ। त्यही प्रतिज्ञा यहाँ सुनाइएको छ। हो, उनीहरूको अवस्था उति राम्रो छैन, तर परमेश्वर अझ क्रियाशील हुनुभएको अवस्थालाई उतारिएको छ। कसरी उहाँले आफ्नो क्रियाशीलता देखाउनु भयो भन्ने कुरालाई हामी एकछिन चर्चा गरौँ। 16 देखि 17 पद र 19 पदको पहिलो भागलाई हामीले सँगै राख्नुपर्ने हुन्छ। गएको हप्ता इस्राएलीहरूको गुनासोहरूको विषयमा हामीले चर्चा गर्दै थियौँ। ती गुनासोहरू मध्येमा एउटा चाहिँ मेरो बाटो परमप्रभुदेखि लुकेको छ। अनि दोस्रो गुनासो चाहिँ के थियो भन्नुहुन्छ भने परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। 40 अध्यायको 27 पदबाट हामीले हेर्दै थियौँ। उनीहरूले गरेको गुनासो सही होइन। इस्राएलीहरूलाई त्यस्तो लागेको मात्रै हो, किनकि निराशाको बेलामा मानिसहरूले निराशाकै कुरा गर्दछन्। सकेसम्म चाहिँ निराशाको अवस्थामा परमेश्वरलाई नै दोष लाउँछन्। निराशाकै बेलामा हामी भन्ने गर्दछौँ, उहाँले मेरा सबै बाटोहरू बन्द गर्नुभयो, उहाँले मलाई त्याग्नुभयो। त्यस्तो खालको गुनासो हामी निराशामा पर्दाखेरि गर्ने गर्दछौँ। यथार्थ कुरो यो हो कि परमेश्वरले कहिल्यै पनि हाम्रो बाटो लुकाउनुहुन्न, उहाँले बाटो छेक्नु पनि हुन्न। बरु मानिसले हाम्रो बाटोहरू छेक्न सक्दछन्। त्यो सायद हामीमध्ये धेरैले आफ्नो जीवन बिताउने क्रममा तपाईँका बाटोहरू चारैतिर छेकिएको महसुस गर्नुभएको हुनसक्छ। परमेश्वरले त्यस्तो व्यवहार कहिल्यै पनि गर्नुहुन्न। बरु उहाँले असम्भव लाग्ने ठाउँमा समेत बाटो बनाइदिनुहुन्छ। बाटो बनाउने मात्र होइन, उहाँले त्यहाँबाट आफै नै अगुवा भएर अगुवाई गर्नुहुन्छ। यसैले यो कुरो घोषणा गर्दैछन् कि इस्राएलीहरू कैदमा परे पनि अब निराशामा जिउनु पर्दैन, किनकि परमेश्वर बोल्दै हुनुहुन्छ यशाया अगमवक्ताबाट। त्यसै कारणले गर्दा सुरुको भागमा तपाईँले पढ्न पाउनुहुन्छ 16 पद, परमप्रभु यही भन्नुहुन्छ। उहाँ बोल्न चाहनुहुन्छ अगमवक्ताबाट, अरूले होइन, परमप्रभुले नै बोल्दै हुनुहुन्छ भन्ने कुरो यहाँ ठोकुवा गर्नु परेको छ। यशायाको कुरा गर्नुपर्ने हुन्छ एकछिन हामीले। उनी त परमेश्वरद्वारा छानिएका एउटा सन्देशवाहक मात्रै हुन्, मानिस हुन्, तर बोल्ने चाहिँ प्रभु हुनुहुन्छ। यशायाद्वारा उहाँ बोल्दै हुनुहुन्छ। अब उहाँले के भन्नुहुन्छ त भन्ने कुरा धेरै महत्त्वपूर्ण छ। 16 पदलाई नै एकछिन तपाईँले आफ्नो आँखा लगाइराख्नुहोस्। त्यहाँ लेखिएको छ, समुद्रमा बाटो बनाउनु हुने र शक्तिशाली सागरमा मार्ग बनाउनु हुने परमेश्वर नै हुनुहुन्छ। यो कुन अर्थमा परमेश्वरले यशाया अगमवक्ताबाट बोल्दै हुनुहुन्छ भन्ने कुरालाई हामीले एकछिन केलाउनु पर्ने हुन्छ। इस्राएलीहरूलाई परमेश्वरले लगभग 900 वर्ष अघि मोसाको पालामा घटेको इतिहास सम्झाउँदै हुनुहुन्छ। इतिहास यस्तो छ, तिनीहरूका पुर्खाहरू मिस्रको दासत्वमा परेका थिए। मोसाको नेतृत्वमा मिस्रदेखि कनान देश फर्कने बेला बाटोमा ठुलो सङ्कट परेको थियो। कस्तो खालको सङ्कट भन्नुहुन्छ भने पछाडिबाट फारोका सेनाहरूले खेदिरहेका थिए भने अगाडि भाग्ने ठाउँ थिएन। अगाडि थियो त ठुलो लाल समुद्र,
बडो अप्ठ्यारो अवस्था थियो। मिश्रतिर फर्कौँ भने फेरि पनि दासत्वमा उनीहरू जीवन बिताउनु पर्दथ्यो। त्यहाँबाट छुटकारा पाएर फेरि दासत्वमा पर्नु यो बडो दुःखको कुरो थियो भने अर्कोतिर चाहिँ फारोको सेनासँग युद्ध लड्नुपर्ने यो पनि असम्भव नै थियो, किनकि सेनाहरूसँग युद्ध लडेको खण्डमा आफै मारिन्थे। अगाडि बढौँ त लाल समुद्र छ, डुब्ने खतरा थियो। यसो गर उसो गर, एउटा वा दुईटा मात्र विकल्प थियो, कि चाहिँ दास बन्ने फेरि कि चाहिँ मर्ने। मोसा आफै पनि आतिएको घटना हामी पढ्दछौँ। त्यतिखेर परमेश्वरले उनलाई अराउनु भयो, आफ्नो हातमा भएको लौरोले लाल समुद्रमा हान्नु। जब उनले लाल समुद्रमा यो लौरोले हाने तब समुद्र दुई भाग भयो अनि बीचबाट हिँड्ने बाटो तयार हुँदछ। सुरक्षितसँग इस्राएलीहरूले लाल समुद्र तरे। त्यही समुद्रको बाटोबाट मिश्रका सेनाहरू पनि छिर्दछन्, ती सबै डुबेर मरे। याद गर्नुहोस् त, इस्राएलीहरू चाहिँ सुरक्षित हुनु, त्यसपछि फारोका सेनाहरू चाहिँ डुबेर मर्नु। एक प्रकारले भन्ने हो भने चाहिँ मिश्रका ती सेनाहरूको लागि परमेश्वरले लाल समुद्रमा एउटा पासो थाप्नु भएको थियो। त्यही ठाउँबाट इस्राएलीहरू सुरक्षितसँग पार गरे भने तिनीहरूलाई चाहिँ त्यही ठाउँमा ल्याएर उहाँले खतम पार्नुभयो। यो घटना तपाईँले प्रस्थान 14 अध्यायमा पढ्नुपर्ने हुन्छ। अब दुःखको कुरो इतिहासमा हेर्ने हो भने चाहिँ इस्राएलीहरू दोस्रो पल्ट दासत्वमा परेका छन्। त्यो हो बेबिलोनको दासत्व। अहिले हामी यसैको चर्चा गर्दैछौँ। यस्तो दुःखको अवस्थामा पनि परमेश्वरले अचम्मको काम गर्नुभएको छ। यही कुरालाई इतिहासबाट उहाँले सम्झाउन चाहनुहुन्छ। यहाँ लेखिएको छ यस 17 पदमा, रथहरू र घोडाहरू सेना र थप सेनालाई एकैसाथ निकाल्नु हुने, तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिरहेका थिए, सलेदो निभाए झैँ निभाएका थिए। भन्न खोजेको चाहिँ यो हो कि परमेश्वरले कसरी मिश्री सेनाहरूलाई खतम पार्नुभयो, अब त्यो कामलाई फेरि उहाँले दोहोऱ्याउन जाँदै हुनुहुन्छ। इस्राएलीहरूलाई परमेश्वर आफैले सेनाहरूसँग बदला लिएर उहाँ को हुनुहुन्छ भन्ने कुरो इतिहासमा प्रष्ट पारिसक्नु भएको थियो। फारोका सेनाहरू त्यसबेला युद्ध लड्न अति नै निपुण थिए। तिनीहरूलाई हराउन सक्ने त्यस्तो खालको सैनिक शक्ति भएको छिमेकी देश अर्को सायद थिएन। फारोका सेनाहरूसँग आधुनिक हतियारहरू थिए। त्यस्तोहरूलाई परमेश्वरले लाल समुद्रमा डुबाइदिनु भयो। कतिले क्रिस्चियनहरूलाई हेला गरेर भन्ने गर्दछन्, लाल समुद्र भनेको त घुँडासम्म पानी आउने ठाउँ हो। शैलेसँग तरे भनेर पनि कतिले खिसी गरेका छन्। त्यो घुँडासम्म पानी आउने ठाउँ पनि नभए होइनन् लाल समुद्रमा। तर हामीले ख्याल गर्नुपर्ने कुरो, त्यो घुँडासम्म आउने पानीले कसरी चाहिँ मिश्री सेनाहरूलाई डुबाए त, त्यो पनि हामीले विचार गर्नुपर्ने कुरो। यहाँ भन्न खोजेको चाहिँ परमेश्वरले कसरी इस्राएलहरूलाई डोराउनु भयो, यो त ठुलो गीत नै बनेको थियो। मोसाले प्रस्थान 15 अध्यायमा गीत गाउँदछन्, मरियम आफैले पनि गीत गाउँदछन्। मरियम चाहिँ मोसाको दिदी सम्झनुहोस् तपाईँले। यो घटनालाई इस्राएलीहरूले आफ्ना सन्तानहरूलाई सुनाइरहनु पर्दथ्यो, त्यो आज्ञा उहाँले दिनुभएको थियो। अब हेर्नुहोस्, यस्तो महान घटनालाई इस्राएलीहरू कैदमा परेको कारणले गर्दाखेरि बिर्सिदिएका छन्। जब हामी निराशामा पर्दछौँ, विगतमा परमेश्वरले के गर्नुभयो भन्ने कुरालाई सजिलैसँग बिर्सिदिन्छौँ र उहाँ आफैले सम्झना गराउँदै हुनुहुन्छ कि बचाउने परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ। त्यो परमेश्वर परिवर्तन हुनुभएको छैन। नयाँ वर्षको कुरा गर्दाखेरि हामीले कहिले पनि बिर्सनु हुँदैन, परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ। लगभग 900 वर्ष अगाडि जुन काम उहाँले गर्नुभएको थियो त्यो काम फेरि गर्न लाग्दै हुनुहुन्छ, किनकि उहाँ उही परमेश्वर हुनुहुन्छ। आजको वास्तविकता पनि यही हो कि जब हामी निराशामा पर्दछौँ, उहाँले गर्नुभएका कामहरूलाई हामी बाइबलमा प्रमाणको रूपमा पढ्दछौँ तर पनि हामी बिर्सन्छौँ। घरिघरि हामी सुनाउँछौँ तर पनि हामी बिर्सन्छौँ। तर सदाकाल रहनुहुने परमेश्वरले
बिर्सनुहुन्न। त्यस कारणले गर्दाखेरि निराशा डरलाग्दो कुरा हो। निराशा चाहिँ परमेश्वरप्रति गरिने अविश्वास हो। उहाँले यति धेरै काम गर्नुभएको छ, त्यो कामलाई हामीले सुनेका छौँ, हामीले पढेका छौँ, हामीले सायद अरूलाई बताएका पनि हुन सक्दछौँ, तर हामी बिर्सन्छौँ। र पनि उहाँले त्यो कहिले पनि बिर्सनुहुन्न। यहाँसम्म कि लगभग 900 वर्षपछि पनि सम्झाउँदै हुनुहुन्छ, फेरि पनि त्यो घटना उहाँले दोहोऱ्याउँदै हुनुहुन्छ भन्ने कुरो इस्राएलहरूलाई यशाया मार्फत बुझाउँदै हुनुहुन्छ। मरुभूमिमा यात्रा गर्नु सजिलो थिएन, तर यहाँ त परमेश्वरले भन्दै हुनुहुन्छ, म मरुभूमिमा एउटा बाटो बनाउने छु। पानीको कुरा पनि गरिएको छ। लगभग 20 लाख जना इस्राएलहरूलाई मरुभूमिमा डोर्याउनु सजिलो काम थिएन, तर परमेश्वर आफैले त्यो जिम्मेवारी उठाउनु भएको छ। यसै कारणले गर्दाखेरि यशाया मार्फत फेरि पनि सम्झाउनुहुन्छ कि म तिमीहरूको निम्ति मरुभूमिमा बाटो बनाउँछु। मरुभूमिमा बाटो फेला पार्नु बडो गाह्रो काम रहेछ। सुनिहाल्नुभयो, लाखौँको सङ्ख्यामा भएका इस्राएलहरूलाई डोराउनु थियो। एकजनाले सिनाईको मरुभूमिमा बिताएको समयको व्याख्या यस्तो छ, उसको अनुभव। उनले भन्दछन्, प्राय मरुभूमिमा बाटो पहिल्याउन गाह्रो हुन्छ। के भन्छन् उनले? हेर्दा हेर्दै लाल समुद्र र देखिएका सबै थोक बालुवाको त्यो आँधीमा दिनभरि गायब भयो। यात्रा गर्दै थियो अनि एक ठाउँमा रोकेर बसेको थियो। अघिसम्म चाहिँ छर्लङ्गै देखिन्थे लाल समुद्र, त्यसपछि पहाडहरू, अनि अचानक ठुलो बालुवाको आँधी चल्दछ। त्यसपछि अघिसम्म देखिएको दृश्यहरू एकाएक गायब भयो भनेर चाहिँ उनले भन्दछन्। यसको अर्थ यो हो कि बालुवा उडेर आउने र उडाएर लाने एक प्रकारको आँधी चल्दो रहेछ त्यो सिनाईको मरुभूमिमा। यस्तो अवस्थामा लगभग 20 लाख इस्राएलीहरूले बाटो पहिलाएर हिँड्नु बडो कठिन कुरा थियो। बाटो देखाउने अगुवा हुँदछ गाइड, उसलाई पनि निकै गाह्रो हुँदो रहेछ। मूसाले त्यही मरुभूमिमा 40 वर्ष बिताएका थिए। त्यो अनुभवले पनि काम गरे जस्तो लाग्दैन। उनको त्यो 40 वर्षीय अनुभवले पनि खास काम गर्दैन थियो। परमेश्वर आफै नै लागि पर्नुभयो त्यहाँ उनीहरूलाई डोराउनको लागि। उहाँ आफैले ठुलो जिम्मेवारी उठाउनु भयो। यो त भयो हिँड्नको लागि आवश्यक पर्ने बाटो देखाउने कुरो। मरुभूमि भन्ने बित्तिकै पानी नहुने ठाउँ भन्ने बुझ्नुपर्ने हुन्छ हामीले। विगतमा परमेश्वरले मरुभूमिको बाटो भएर डोराउँदाखेरि उनीको तिर्खलाई कसरी मेटाउनु भएको थियो, त्यसरी नै अब इस्राएलहरूलाई बेबिलोनको कैदमा परेको अवस्थाबाट छुटकारा दिनुहुने त्यो एउटा एक प्रकारको इतिहास उहाँले सम्झाउँदै हुनुहुन्छ। प्रिय मित्रहरू, यतिखेर हामीले ख्याल गर्नुपर्ने कुरा यही हो। तपाईँ आफ्नो कमजोरीको कारणले सायद त्यस्तो खालको बन्दी जस्तो जीवन बिताउँदै हुनुहुन्छ भने पनि उहाँले तपाईँ र मलाई कहिले पनि छाड्नुहुन्न। जसरी मिस्रबाट इस्राएलहरूलाई उद्धार गर्नुभयो, त्यसरी नै हामीलाई पनि उहाँले उद्धार गर्नुहुनेछ। यहाँ त प्रतिज्ञा गरिएको छ, बेबिलोन नाम गरेको त्यो शक्तिशाली राष्ट्रका शासकहरूको हातबाट छुटकारा दिने एउटा आशा दिइएको छ। हाम्रा परिस्थितिहरू पनि हाम्रो नजरमा सायद बेबिलोन जस्तो कठोर, अति नै शक्तिशाली शासक जसले अरूलाई अधीनमा पार्न सक्छ, हाम्रा परिस्थितिहरू बेबिलोन जस्तो हुन सक्दछन्। तर पनि परमेश्वरले हामीलाई प्रतिज्ञा दिँदै हुनुहुन्छ कि म तिमीहरूको निम्ति मरुभूमिबाट बाटो बनाउने छु। मरुभूमिमा बाटो पहिलाउन बडो गाह्रो हुन्छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो। संसार आफै पनि मरुभूमि जस्तै हो, जहाँ बाटो पहिल्याउन निकै गाह्रो हुँदछ। हामी यो संसारमा हराउँदछौँ। उहाँको अगुवाई बिना हामी चल्न सक्दैनौँ। मरुभूमि यस्तो ठाउँ हो जहाँ पानीको अभाव हुँदछ। त्यस्तो ठाउँमा उहाँले सबैलाई पियाउनु भयो। लगभग 20 लाख मानिसलाई पानी पियाउनलाई कति पानी चाहिन्छ मलाई थाहा छ? हिसाब गर्नुहोस् गएर। कति खाना चाहिँदो हो? परमेश्वरले कसरी तिनीहरूलाई डोराउनु भयो भन्ने कुरो हाम्रो लागि पनि एकदमै सोच्ने कुरा छ।
त अहिले हामीले हेर्नुपर्ने चाहिँ येशूलाई हो। जब हामी बाटो बिराउँदछौँ तब येशू ख्रीष्ट आफैले दाबी गर्नुहुन्छ बाटो म नै हुँ। ख्रीष्ट येशू बाटोहरू मध्ये एउटा हुनुहुन्न, उहाँ आफै नै बाटो हुनुहुन्छ। जब हामी येशू नाम गरेको बाटोबाट हिँड्दछौँ तब हामी परमेश्वर पिता कहाँ पुग्दछौँ। यो कुरो उहाँ आफैले स्पष्ट पार्नु भएको छ। उहाँलाई बाटो बनाउनेहरू कोही पनि अलमलमा पर्नु पर्दैन। त्यति मात्र होइन, जब हामी जीवनको प्यासबाट हामी छटपटीमा पर्दछौँ तब ख्रीष्ट येशू आफै नै हाम्रो जीवनको प्यास मेटाउने पानी बन्नुहुन्छ। त्यसै कारण हामी वचनमा पढ्दछौँ जीवनको पानी म नै हुँ। कस्तो प्रकारको पानी हो? यो पानीलाई बुझ्नको लागि हामीले दिनदिनै पिउने पानीलाई याद गर्नुपर्ने हुन्छ। त्यो पानी बिना हामीलाई शरीरमा बाँच्न बडो गाह्रो हुँदछ। त्यसै गरी आत्मामा बाँच्नको लागि पनि येशू नाम गरेको पानी पिउनु पर्ने हुन्छ। मरुभूमिमा जसरी परमेश्वरले पानीको प्रबन्ध गरिदिनु भयो त्यसरी नै संसारमा जिउँदाखेरि येशू नाम गरेको पानी पिएर हामी जिउँदछौँ। यो पानी बिना हामी बाँच्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि याद गर्नुहोस्, जब हामी निराश हुँदछौँ तब हामी जीवन दिनुहुने पानीलाई हेरौँ, जीवन दिनुहुने बाटोलाई हेरौँ। ख्रीष्ट येशू आफै नै बाटो र पानी बन्नुभएको छ। दोस्रो महत्त्वपूर्ण कुरा हामी हेर्दछौँ 18 र 19 पदको पहिलो भागलाई सँगै राखेर त्यहाँ लेखिएको छ, बितेका कुरालाई भुला, उहिलेका कुरालाई विचार नगर। कुन अर्थमा उहाँले यो कुरो भन्दै हुनुहुन्छ? एकातिर चाहिँ बितेका कुरालाई बिर्सनु भन्नुहुन्छ भने अर्कोतिर फेरि उहाँ आफैले नै विगतका इतिहास सम्झाउनुहुन्छ। बितेका कुराहरू हामीले भुल्नु आवश्यक छ। यहाँ परमेश्वरले आज्ञा दिनुको अर्थ यो हो कि बितेका असल कुरालाई बिर्सनु भन्न खोज्नु भएको होइन, तर उनीहरू कैदमा परेका छन्। कैदमा किन परे भन्ने कुरा खोताल्दै जाने हो भने तपाईँले यशायाको पुस्तक 1 देखि 39 अध्यायसम्म पढ्नुपर्ने हुन्छ। अगाडि भाग हेर्नुभयो भने चाहिँ तिनीहरूलाई परमेश्वरले दण्ड दिनुभएको छ। दण्ड दिनुपर्ने कारण पनि थियो। त्यहाँ सुरुमै हामी पढ्दछौँ परमेश्वर आफैले नै तिनीहरूलाई दण्डबाट जोगिनको लागि चेतावनी दिइसक्नु भएको थियो। परमेश्वरले यहाँसम्म पनि भन्नुभएको थियो कि तिमीहरूको पापलाई म शुद्ध पारिदिन्छु। ती छिरबिरे रङका, ती सिन्दुर रङका भए पनि अथवा पापको चाहिँ त्यहाँनिर जुन रूपको विषयमा बयान गरिएको छ, तिमीहरूको पाप जस्तो सुकै भए पनि म धोएर शुद्ध पार्नेछु भनेर उहाँले इस्राएलहरूलाई आफूसँग आएर छलफल गर्नको लागि पनि निम्तो दिनुभएको थियो। तपाईँले यसै 1 अध्यायमा पढ्नुहोस्। इस्राएलीहरूले परमेश्वरको निम्तोलाई समेत इन्कार गरे। त्यो सँगै आएर छलफल गर्न चाहनुहुन्थ्यो, उहाँले पापहरू क्षमा गर्न चाहनुहुन्थ्यो। त्यसको लागि उनीहरूलाई बोलाउनु भयो, तर पनि उनीहरूले उहाँको त्यो चेतावनीलाई, त्यो सल्लाहलाई सुन्न चाहेनन्। त्यसपछि परमेश्वर दुखित भएको घटना पढ्न पाउनुहुन्छ। गधाले मालिकलाई चिन्छ, गोरुले मालिकलाई चिन्छ, तर मेरै जातिहरूले मलाई चिन्दैनन्। परमेश्वरले एकदमै आफ्नो दुःख व्यक्त गर्नुभएको छ। त्यसपछि परमेश्वर तिनीहरूलाई दण्ड दिन बाध्य हुनुभयो। अब उहाँले भन्दै हुनुहुन्छ तिमीहरूका विगतका पापहरूलाई बिर्सिदेऊ। विगतका पापहरूलाई भुलेर नयाँ बन्नको लागि उहाँले तिनीहरूलाई सूत्रसहितको आज्ञा दिनुभएको हो। यहाँ परमेश्वरले यस्तो करार पनि बाँध्नु भएको थियो यिर्मया अगमवक्तासँग, तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। ती पाप चाहिँ हामीले हिसाब राख्नु नहुने कुरा हो। गल्तीहरूलाई हिसाब राख्नु हुँदैन, किनकि परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी पढ्दछौँ पहिलो कोरिन्थी 13 अध्यायमा प्रेमले खराबीको हिसाब राख्दैन। उहाँ प्रेमिलो हुनुभएको कारणले गर्दाखेरि इस्राएलहरूलाई भन्दै हुनुहुन्छ तिमीहरूले जसुकै पाप गरेको भए तापनि म क्षमा गर्नेछु। र पनि एउटा शर्त यो हो कि तिनीहरूले पश्चाताप गर्नु पर्थ्यो, परमेश्वरतिर तिनीहरू फर्कनु पर्दथ्यो। त्यसपछि उनीहरूको सबै कुरा ठिक हुन्थ्यो।
तर इस्राएलहरू त गुनासो गर्दैछन्। प्रभुतिर फर्कनुको साटो प्रभुले मेरो बाटो नै बन्द गरिदिनु भयो, उहाँले मलाई व्यवस्था गर्नुभयो। जबकि प्रभुले अगाडि नै भन्नुभएको छ पानीबाट जाँदाखेरि पनि म बाटोबाट डोराउनेछु, आगोबाट पनि डोराउनेछु, हरेक अवस्थाबाट डोराउनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। ती सबै प्रतिज्ञाहरू बिर्सेका थिए। ती प्रतिज्ञा चाहिँ उहाँले सम्झाउनु भयो र साथमा भन्नुहुन्छ कि तिमीहरूले विगतका ती पापहरूलाई बिर्सनुको अर्थ चाहिँ मैले केही पनि गरे होइन भनेर त्यतिकै हैसन्चो भएर बस्ने होइन, पश्चाताप गर्नु भन्न खोजिएको हो। परमेश्वरतिर फर्कनु पर्छ भनेर चाहिँ उहाँले यसै अगमवक्ताद्वारा यो कुरो सुनाउँदै हुनुहुन्छ। किनकि विगतको पापको कारणले दण्ड पाएको सम्झना दिमागमा आइरहन्छ भने उनीहरू अगाडि बढ्न सक्दैनन्। पापको परिणाम सम्झेर हामी धेरैपल्ट थला पर्न सक्छौँ, हामी कमजोर बन्दछौँ। यो विगतका कति त्यस्ता कुरो छन् जुन चाहिँ सम्झिरहँदाखेरि त्यो सम्झनाले हामीलाई उल्टै पछुतो मान्ने बनाउन सक्दछ, हामीलाई अगाडि बढ्नको लागि बाधा दिन सक्दछ। त्यसै कारणले गर्दाखेरि यो विगतका पापहरू सम्झिराख्दाखेरि त्यो चाहिँ हाम्रो लागि निकै खतरनाक हुन सक्दछ। विगतका असफलतालाई सम्झेर हामी कोही पनि झस्कनु पर्दैन, किनकि परिस्थिति फेरबदल भइरहन्छ। त्यति मात्र होइन, ती सबै परिस्थितिलाई परमेश्वरले आफ्नो अधीनमा राख्नुहुन्छ र उहाँले आफ्नो अनुकूल पनि तपाईँको लागि बनाइदिन सक्नुहुन्छ। विगतलाई पावलले कसरी हेरेका थिए भन्ने कुरा पनि हामीले सूत्रको रूपमा लिनुपर्ने हुन्छ। के भन्छन् त पावलले? म फिलिप्पी 4:13 र 14बाट पढ्दैछु। म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। पावलका विगतलाई विचार गर्नुहोस् तपाईँले। उनले कस्ता प्रकारको जीवन बिताएका थिए? उनलाई लागेको थियो म त एकदम धर्मी मानिस। पहिलाका जोसका कुराहरू हेर्दाखेरि ती व्यर्थका थिए। ती जोसले गर्दाखेरि ख्रीष्ट येशूको विरुद्धमा कदम चाल्ने व्यक्ति बनाएको थियो उनलाई। तर ती सबै व्यर्थका थिए भनेर उनले एक दुई ठाउँमा आफ्नो दुखेसो पोखाउँछन्। ती चाहिँ विगतका कुराहरू उनलाई पनि दुःख लाग्दो हो। स्तिफनसलाई यहुदीहरूले मार्दाखेरि उनको पनि सहभागिता थियो। त्यो सम्झेर उनलाई बेला बखत चाहिँ तर्साउने अथवा त्यो एउटा झस्को आउँदो हो। तर उनले भन्दछन् कि म पछाडिको कुरा बिर्सेर अगाडि लम्कँदछु। यो त भयो असफलतालाई लिने तरिका। सफलतालाई पनि हामीले सधैँभरि सम्झेर बस्नु सायद ठिक नहोला। विगतका सफलतालाई सम्झेर वर्तमानलाई व्यवस्था गर्नेहरू पनि नभए होइनन्। भइहाल्छ यस्तै त हो नि भनेर हामी हल्का रूपमा लिने गर्दछौँ। परिस्थितिलाई हल्का रूपमा लिनु कदापि हुँदैन, किनकि समय र परिस्थिति सधैँ उस्तै रहँदैन, त्यो परिवर्तन भइरहन्छ। याद गर्नुहोस्, परमेश्वर मात्रै अपरिवर्तनशील हुनुहुन्छ, अरू त सबै कुरा परिवर्तन भइरहन्छ। पहिला भएका सफलताहरू अहिले आएर चाहिँ हाम्रो लागि कुनै काम नलाग्ने कुरा पनि बन्न सक्छ। तर अघि भने जस्तै असफलतालाई जस्तै यसलाई पनि हामीले एउटा अनुभवको रूपमा मात्रै लिनुपर्ने हुन्छ। अब यहाँको जुन वचनको सन्दर्भमा कुरो गर्नुहुन्छ भने इस्राएलीहरूले विगतमा बिताएका जीवनलाई बिर्सेर नयाँ ढङ्गले सोच्नु पर्दथ्यो। विगतका असफलताले पछुतोतिर डोराउन सक्दथ्यो वा हृदयलाई कठोर पार्न सक्दथ्यो। पछुतोमा पर्दाखेरि तपाईँलाई थाहा छ, तपाईँले आफैलाई नोक्सान पार्नुहुन्छ। कतिपल्ट पछुतोमा परेको मानिसले अरूलाई पनि नोक्सानी गर्न सक्छ। त्यसले सुधार ल्याउने होइन, बिगार मात्रै गर्छ। त्यस कारणले परमेश्वरले अब सम्झाउनुहुन्छ, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब पुरा हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? मित्रहरू, हाम्रा विगतहरू झस्काउने खालका हुन सक्दछन्। शैतानले धेरै पटक
हाम्रा विगतहरूलाई याद गराएर अत्याउन पनि सक्छ। शैतान सिपालु छ, तपाईँको मानसिक स्थिति ऊ राम्रोसँग जान्दछ। भविष्यमा परमेश्वरले साँचेर राख्नुभएको त्यो महिमित अवस्थालाई नै बिर्सने प्रकारको, त्यो ध्यानलाई बाँड्ने प्रकारको उसले षड्यन्त्रहरू तपाईँको जीवनमा रच्न सक्छ। त्यस कारणले गर्दाखेरि यहाँ हामीले याद गर्नुपर्ने कुरो कि परमेश्वरले हामीलाई नयाँ तुल्याउन चाहनुहुन्छ। त्यसको लागि चाहिँ विगतका कुरालाई बिर्सनु पर्दछ। परमेश्वरले के गर्नुभयो भन्ने कुरो बिर्सने होइन, विगतमा मैले के गरेँ र कुन कारणले म बन्दी भएँ, म कसरी चाहिँ आफ्नै कारणले दासत्वमा परेँ भन्ने कुरोले तपाईँलाई चाहिँ पछाडि पार्न सक्छ। परमेश्वरले राख्नुभएको महिमित त्यो अवस्थामा पुग्नबाट वञ्चित तुल्याउन सक्छ। परमेश्वरको सिधा आज्ञा छ, विगतका कुरालाई के गर रे, भुल। स्पष्ट लेखेको छ, बितेका कुरालाई भुल, उहिलेका कुरालाई विचार नगर। नयाँ बन्नु छ भने हाम्रो लागि दिएको सूत्र यही हो, बितेका कुरालाई भुल। र उहाँले के चाहिँ गर्दै हुनुहुन्छ भन्ने कुरामा ध्यान दिनुपर्दछ। त विगतका सफलतालाई धेरै महत्त्व नदिनुहोस्, ती पाठको रूपमा मात्रै लिनुहोस्। असफलताको पनि हिसाब नगर्नुहोस्, त्यसलाई पनि एउटा पाठको रूपमा मात्रै लिनुहोस्। हामी विगतको कुरालाई सम्झन्छौँ भने खालि परमेश्वरले के चाहिँ असल काम गर्नुभयो भन्ने कुरालाई सम्झन्छौँ, हामीलाई पछाडि पार्ने कुरालाई बिर्सन्छौँ। तेस्रो र अन्तिम कुरो छोटकरीमा हामी हेर्दछौँ 21 पदलाई सँगै राखेर यी सबै कुरा परमेश्वरले किन भन्दै हुनुहुन्छ भने उहाँले अझै पनि आफ्ना जातिहरूलाई प्रशंसा गर्ने जाति तुल्याउन चाहनुहुन्छ। 21 पदलाई हामी पढौँ। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। यहाँ तपाईँले पक्रिनुपर्ने शब्द चाहिँ त्यस जातिलाई, कुन जाति भन्दाखेरि उहाँ आफैले चुन्नुभएको इस्रायल जाति, जुन चाहिँ अब्राहमबाट सुरुवात हुँदछ। त्यसपछि उनीहरूलाई चुन्नुको मुख्य उद्देश्य नै प्रशंसा गर्नलाई हो। त्यसै कारणले उहाँले भन्नुहुन्छ, मेरो निम्ति मैले बनाएँ। यो सृष्टि गर्ने कुरासँग यसको सम्बन्ध छ। परमेश्वर आफैले नै आफ्नो हातले रचना गर्नुको अर्थ यो हो कि तिनीहरूले परमेश्वरको प्रशंसा गरून्। यो प्रशंसा गर भन्ने आज्ञा बाइबलमा सयौं पटक दिइएको छ। आराधकहरू स्कुल वा कलेजले तयार पार्ने होइन। आराधक बन्नको लागि एउटा सूत्र दिइएको छ, त्यो हो दासत्वबाट छुटकारा, त्यसपछि आराधना। प्रस्थानको पुस्तक तपाईँले पढ्नुपर्ने हुन्छ। प्रस्थानको अर्थ चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा यात्रा गर्नु, एकै ठाउँमा रहने होइन, प्रस्थान यात्रा गरिराख्ने। त्यहाँ छुटकाराको मुख्य लक्ष्य के हो भन्ने कुरो स्पष्टसँग बताइएको छ। प्रस्थान 8 अध्यायको 1 पदमा लेखिएको छ, फेरि परमप्रभुले मोशालाई भन्नुभयो, गएर फारोलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरा प्रजाहरूलाई मेरो आराधना गर्नलाई जान दे। कुन अवस्थामा यो आज्ञा परमेश्वरले मोशालाई दिनुभयो भन्नुहुन्छ भने इस्राएलीहरू मिस्रको बन्धनमा थिए। बन्धनमा हुँदासम्म तिनीहरूले परमेश्वरको प्रशंसा गर्न पाएका थिएनन्। फारोको जय जयकार गर्नु पर्थ्यो। सायद मिस्र देशमा हुँदाखेरि तिनीहरूले मूर्ति पूजा गरेका थिए, परमेश्वरलाई पुज्न पाएका थिएनन्। बन्धनमा भएकाहरूले कहिले पनि आफ्नो विचार चलाउन पाउँदैन, आफ्नो विश्वासलाई स्वतन्त्र ढङ्गले प्रयोग गर्न पाउँदैनन्। बन्धनमा परेकोहरूले कहिले पनि उहाँको आराधना गर्न सक्दैनन्। त्यसो त अहिले जुन खण्ड पढ्दछौँ त्यहाँ पनि इस्राएलीहरू बेबिलोनको बन्धनमा परेका छन्, तिनीहरूले उहाँको प्रशंसा गर्न सकिरहेका छैनन्। र पनि यशया अगमवक्तालाई खटाएर उहाँले भन्दै हुनुहुन्छ, तिमीहरूलाई म प्रशंसा गर्ने जाति अझै बनाउने छु। किन चाहिँ यो कुरो परमेश्वरले भन्नु पर्यो भन्दाखेरि प्रशंसा आराधना गर्नु चाहिँ छुटकाराको मुख्य उद्देश्य हो। त्यसैले तपाईँ प्रस्थान 9 अध्यायमा हेर्नुहोस्, त्यहाँ पनि प्रशंसा गर्नलाई, आराधना गर्नलाई जान दे भनेर मोशालाई भन्न लगाइएको छ। 10 अध्यायमा हेर्नुहोस्,
परमप्रभुले हामीलाई पनि दुःख कष्टको बीचबाट छुटकारा दिएर आराधकहरू बनाउनु भएको हो। त्यसकारण गर्दाखेरि आराधना त्यत्तिकै हाम्रो आफैबाट उब्जने कुरो होइन। यो आराधनासँग जहिले पनि हाम्रो उद्धार मुक्तिको कुरा जोडिएको हुन्छ। त्योभन्दा अगाडि चाहिँ हाम्रो कष्ट, हाम्रो दासत्वको कुरा जोडिएको हुन्छ। जब हामी दासत्वमा थियौँ त्यतिखेर परमेश्वरको आराधना गर्न सक्दैन थियौँ। अब हेर्नुहोस्, इस्राएलहरू अहिले बेबिलोनको कैदमा परे तापनि उहाँले पहिलेदेखि एउटा योजना राख्नुभएको थियो। मानिसलाई सृष्टि गर्नुको मुख्य उद्देश्य नै उहाँको आराधना गर्नु हो। अहिले त्यो गर्न पाएको छैन, किनकि पहिलो कुरो त उनीहरूको देश छैनन्, देश लुटिएको अवस्थामा छ। त्यसपछि त्यहाँ मन्दिर पनि लुटिएको कुरा तपाईँले राजाहरूको पुस्तकमा पढ्नुहोस्, यही यशायाकै तपाईँले 38 अध्यायमा पढ्नुहोस्। मन्दिर लुटिएको छ, त्यसै गरी त्यहाँ पुजारी थिएन। परमेश्वरलाई आराधना गर्ने मौकाबाट पूर्ण रूपमा यिनीहरू वञ्चित थिए। तर खुसीको कुरा चाहिँ परमेश्वर कहाँ दोहोऱ्याउनको लागि र परमेश्वरको आवाज सुनाउनको लागि यशाया अगमवक्तालाई खटाउनु भएको थियो। अनि उनीहरूले यहाँनिर परमेश्वरको आवाजलाई सुनाउँदैछन् कि उहाँ अझै इस्राएलहरूलाई आराधना गर्ने जाति बनाउन चाहनुहुन्छ। आराधना गर्ने यो कुनै काम होइन, वास्तवमा यो त हाम्रो जिम्मेवारी हो। यो त परमेश्वरको बोलावटमा समेटिएको एउटा महत्त्वपूर्ण कुरा हो। त्यसै कारणले गर्दाखेरि हामी मण्डलीमा आएर आराधना गरौँ भन्नुपर्ने जस्तो विषय मलाई लाग्दैन। जसले छुटकाराको महसुस गरेको छ उसले मात्रै आराधना गर्न सक्छ। इस्राएलहरूलाई त्यो अनुभवबाट उहाँ दोहोऱ्याउन चाहनुहुन्थ्यो। त बाइबलभरि नै हामी पढ्दछौँ, प्रशंसा गर, किनकि उहाँ चाहनुहुन्छ कि हामीले उहाँको प्रशंसा गरौँ। वेदनाबाट, कष्टबाट छुटकारा पाएकाहरूले मात्रै उहाँको आराधना गर्न सक्दछन्। जब हामी नयाँ करारमा हेर्दछौँ, ख्रीष्ट येशू आफैले पनि मानिसलाई छुटकारा दिनुभएको छ। तपाईँ देख्नुहुन्छ, शास्त्री फरिसीहरूले प्रभुको आराधना गरेनन्। ती बुद्धिजीवी थिए, जान्नेहरू थिए, धेरै सम्पन्नशाली मानिसहरू थिए, तिनीहरूले उहाँको आराधना कहिल्यै पनि गरेनन्। बरु उहाँको विरुद्धमा तिनीहरू उठे। त्यसको ठिक उल्टो तपाईँ देख्नुहुन्छ, लङ्गडो मानिस जो मगन्ते भएर बसेका थिए बाटोमा, अन्धो मानिसलाई हेर्नुहोस् तपाईँले, तिनीहरू मन्दिरमा प्रवेश गर्न पाउँदैन थिए। धार्मिक हिसाबले तिनीहरू अयोग्य थिए, तिनीहरूलाई कसैले पनि हिसाब गर्दैन थिए। त्यस्ता मानिसहरूले जब चङ्गाई पाए, तब हामी सुसमाचारका पुस्तकहरूमा पढ्दछौँ, तिनीहरूले उहाँको प्रशंसा गर्दै येशूको पछि लागे। त्यस्तो घटना पढ्दछौँ। तपाईँको अवस्था के हो? तपाईँ यहाँ आराधना गर्न आउनुभएको छ, तपाईँको अनुभव के छ? विगतमा तपाईँ दासत्वमा पर्नु भएको थियो, त्यसै कारणले गर्दाखेरि त्यो दासत्वबाट छुटकारा पाउनुभएको कारणले गर्दाखेरि तपाईँको मुखमा उहाँले प्रशंसाको आवाज हाल्नुभएको कारणले तपाईँ यहाँ हुनुहुन्छ। वचन सङ्ग्रह 42 पनि त्यही अवधारणा दिइएको छ। पापको दलदले भास, त्यसपछि उहाँले निकाल्नुभयो। भासमा हुँदैखेरिको अवस्था, बन्धन, जब उहाँले त्यसबाट छुटकारा दिनुभयो, त्यसपछि चट्टानमाथि बसालिँदछ अनि उसले परमेश्वरको प्रशंसा गर्दछ। हामीले नयाँ वर्षलाई कसरी लिन्छौँ त अब भन्दाखेरि परमेश्वरबाट छुटकारा पाएको त्यो अनुभवलाई आराधनामा परिणत गर्दछौँ। नयाँ वर्षले दिने प्रेरणा यो हो प्रिय मित्रहरू। तपाईँ कसरी लिनु भएको छ परमेश्वरको वचनलाई? तपाईँले आफ्नो जीवनलाई कसरी लिनुभएको छ? छुटकारा, त्यसपछि आराधना। छुटकाराको अनुभव गर्नुभएको छैन भने फेरि एकचोटि याद गर्नुहोस्, विगतलाई परमेश्वरले सम्झाउन चाहनुहुन्छ। इस्राएलहरूलाई त लगभग 900 वर्ष अगाडिको इतिहास सम्झाउनु परेको थियो। तपाईँलाई सायद 1 वर्ष अगाडिको इतिहास सम्झाउनु होला परमेश्वरले, त्योभन्दा अगाडिको इतिहास सम्झाउनु होला, कसरी तपाईँलाई उहाँले उद्धार गर्नुभयो। कतिपल्ट निराशामा परेर तपाईँले उद्धारको गीत गाउन छोड्नु भएको हुनसक्छ।
निराशामा परे कतिपल्ट तपाईँले पहिलेदेखि सुन्दै आएको त्यो उद्धारको जुन वृत्तान्तलाई बिर्सनु भएको हुनसक्छ। तपाईँको कठोरताको कारणले गर्दाखेरि ती सबै कुरोहरू बिर्सनु भएको हुनसक्छ। तर परमेश्वरको आवाजलाई सुन्ने प्रयास गर्नुहोस्। यसैया अगमवक्ता सायद हाम्रो बिचमा अहिले हामीमध्ये कोही भएर उभिनेछन्, तपाईँको घरेलु सङ्गतिको अगुवा भएर उभिनेछन्, तपाईँको पास्टर भएर उभिनेछन्, तपाईँकै छेउछाउमा भएको साथी पनि सायद कतिपल्ट यसै अगमवक्ताको रूपमा खडा भएर तपाईँलाई परमेश्वरले के गर्नुभयो भन्ने कुरो सम्झना गराउन सक्छन्। तर तपाईँको कान तपाईँले खोल्नुहोस्। उहाँ त बोल्न चाहनुहुन्छ, बोल्दै पनि हुनुहुन्छ र उहाँको आवाजलाई ध्यान दिनुहोस् कि हामीले अब नयाँ गरी सोच्नु परेको छ। नयाँ हुनु छ भने यो निर्णयमा भर पर्ने कुरा हो। तपाईँले कस्तो प्रकारले लिनुभएको छ जीवनलाई। उहाँ त डोराउन चाहनुहुन्छ मरुभूमिबाट, पानी नभएको ठाउँबाट, तर तपाईँ उहाँको हात समाउन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने पक्कै डोरिनुहुनेछ। तर तपाईँ अटेरी भएर रहनुहुन्छ भने जहाँको त्यहीँ रहनुहुनेछ। यसको दोष परमेश्वरलाई दिन मिल्दैन। उहाँ दोहोऱ्याउने परमेश्वर हुनुहुन्छ। आमेन।